वेलकम टु आवर युट्युब च्यानल। हाम्रो युट्युब च्यानल पाइएसएस नेपालमा तिमीलाई हार्दिक स्वागत गर्छु। सधैँ चाहिँ आज पनि क्लास 11-12 को एउटा टपिक्समा लिएर तिमीहरूसँग चाहिँ आइपुगेको छु। अगाडि पार्ट 1 पार्ट 2 तिमीहरूले हेऱ्यौ होला सायद हेलो एरिनको, हैन? अब त्यहाँ प्रिपरेसन छ। अब मैले आज चाहिँ प्रपर्टिज अफ हेलो एरिन हामी चाहिँ के गर्दैछौँ त पढ्दैछौँ है। केमिकल प्रपर्टिज अफ हेलो एरिन पढ्दैछौँ। केमिकल प्रपर्टिजमा सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, न्युक्लियोफिलिक सब्स्टिट्युसन है। न्युक्लियोफिलिक सब्स्टिट्युसन हामीले थाहा पाउनुपर्ने सबभन्दा पहिला, ठिक छ? अब न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेको के हो त भन्दाखेरि न्युक्लियोफिलिक भनेको न्युक्लियोफाइल। न्युक्लियोफिलिक भनेको के हो त स्टुडेन्ट्स? न्युक्लियोफाइल हो। न्युक्लियोफाइलको के हुने त सब्स्टिट्युसन हुने अर्थात् एक्सचेन्ज हो। एउटा न्युक्लियोफाइल जान्छ, अर्को न्युक्लियोफाइल निस्किन्छ, त्यस्तोलाई भन्छ हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन हो। हामीले के कुरा थाहा पाउनुपर्छ भन्दा हेलो एरिन्स आर लेस रिएक्टिभ टुवार्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन देन हेलो अल्केन है। हेलो अल्केनको कम्पेरिजनमा हेलो एरिन के हुन्छ त न्युक्लियोफिलिक सब्स्टिट्युसनमा अलिकति के हुन्छ त विद्यार्थी भाइ भने लेस रिएक्टिभ हुन्छ है। अब किन लेस रिएक्टिभ हुन्छ त भन्ने कुरा छ। लेस रिएक्टिभ हुनुको दुईटा कारण छ। एउटा पहिलो कारण हो विद्यार्थी भाइ भने हामीले थाहा पाउनुपर्ने के हो त रेजोनेन्स, ठिक छ? रेजोनेन्स, जसको जति धेरै रेजोनेटिङ स्ट्रक्चर बन्छ त्यसको स्टेबिलिटी के हुन्छ त्यति हाई हुन्छ। अब स्टेबिलिटी हाई भइसकेपछि त्यति रिएक्सनमा के गर्दैन, भाग लिँदैन है। त्यसले गर्दाखेरि पहिलो कारण चाहिँ रेजोनेन्स। जस्तो हामीसँग हेलो एरिन छ, यो अगाडि अर्थो पारा डाइरेक्टिङ ग्रुपमा पनि हामीले गरेका छौँ हैन। त्यही कुरा हो विद्यार्थी भाइ पनि। जस्तो यो तिम्रो के भयो त हेलो एरिन, ल क्लोरिन राख्छ, क्लोरोबेन्जिन छ है। 2 4 6 क्लोरिनको बाहिर कतिवटा हुन्छ? 7 वटा। यहाँ एउटा बोन्डमा भागले 6 वटा। अब यो जुन दुईटा छ यो इलेक्ट्रोन, यो लोन पेयर इलेक्ट्रोन, यो के गर्छ यहाँ बोन्ड बनाइदिन्छ है। यसले गएर यहाँ बोन्ड बनाउँछ। यो गएर यहाँ बोन्ड बनाउने बित्तिकै हेरौँ त यसरी यो छ, ठिक छ? अब यो आएर यहाँ बोन्ड बन्ने बित्तिकै एउटा सिग्मा बोन्ड त अलरेडी छ। अब यो आएर यहाँ अर्को बोन्ड बनाइदियो, पाई बोन्ड बन्यो, सिएल भयो, 4 वटा आफ्नो इलेक्ट्रोन भयो हो। इलेक्ट्रोन डोनेट गर्यो, डोनेट गरेपछि यहाँ के आयो त सिएलमा प्लस चार्ज आयो। यो जुन कार्बन देखिरहेको छ एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड, एउटा 3टा अनि एउटा यो आयो 4 वटा। यसको कतिवटा बनिसक्यो? 4 वटा बनिसक्यो। अब यो अर्को बोन्ड यहाँ बन्न पाउँदैन, त्यसैले यो बोन्ड के हुन्छ, यो कार्बन माथि गयो। त्यसले गर्दा यहाँ माथि के आयो त माइनस चार्ज, अथवा इलेक्ट्रोन गयो माइनस चार्ज। अब यो दुईटा आफ्नो ठाउँमा छ, ठिक छ? अब के हुन्छ सेम। अब यो जुन बोन्ड छ यो बोन्ड के भयो त यहाँ डिलोकलाइज्ड हुन्छ, पाई बोन्ड घुमिरहेको छ, थाहा छ? यो बोन्ड यहाँ गयो, त्यो बोन्ड त्यहाँ जाने बित्तिकै हेर्नु त स्टुडेन्ट्स के भयो यसरी। यो बोन्ड यहाँ जाने बित्तिकै यो बोन्ड यहाँ आइहाल्यो, यो बोन्ड आफ्नो ठाउँमा छँदैछ। अनि माथि यो डबल बोन्ड सिएल यो छँदैछ। अब यहाँ डबल बोन्ड यहाँ छ, चार्जको कमी, माइनस चार्ज यहाँ गयो है। अनि त्यसपछि हेरौँ फेरि, अब यो बोन्ड के भयो त यता डिलोकलाइज भयो, यो बोन्ड यहाँ आयो, यो बोन्ड यता डिलोकलाइज भयो। त्यसपछि हेरौँ त्यो बोन्ड त्यहाँ जाने बित्तिकै के हुन्छ त यो आफ्नो ठाउँमा छ, यो बोन्ड यता सिफ्ट भयो, अर्थात् यहाँ सिफ्ट भयो बोन्ड यहाँ सिफ्ट भयो, यहाँ सिफ्ट भयो, यहाँ खाली छ, माइनस भयो, डबल बोन्ड सिएल प्लस हैन। फाइनली के हुन्छ यो माइनस के हुन्छ त फेरि यहीँ डोनेट हुन्छ, यो आफ्नो क्लोरिनको इलेक्ट्रोन आफूसँग जान्छ हैन। र एज इट इज के हुन्छ त्यसरी फेरि यो बोन्ड आफ्नो ठाउँमा छ, यो बोन्ड पनि आफ्नो ठाउँमा, यो के आयो त यहाँ भयो माइनस, अनि यो यहाँ माथि गइहाल्यो सिएल एज इट इज बन्यो हो। यो फर्स्ट र यो फिफ्थ स्ट्रक्चरमा हेर्ने हो भने यो पाई बोन्ड के भयो त एकचोटि फनक्कै डिलोकलाइज्ड भयो। हेर त यहाँ जहाँ पाई बोन्ड छ यहाँ छैन, यहाँ जहाँ छैन यहाँ पाई बोन्ड छ, अर्थात् तिनटै पाई बोन्ड घुमेको देखिन्छ। अब यस्तोलाई भन्छ हामी रेजोनेटिङ स्ट्रक्चर। यो रेजोनेटिङ स्ट्रक्चरको कारणले गर्दाखेरि के हुन्छ त भन्दा हेलो एरिन के हुन्छ त लेस रिएक्टिभ हुन्छ, भाग लिँदैन हैन। यसले चाहिँ अब यही रेजोनेन्समा यो के भइहाल्छ त स्टेबिलिटीमा, अर्थात् यही रेजोनेन्समा भुलिराख्छ भन्ने एउटा रिजन छ, पहिलो रिजन है। अर्को दोस्रो रिजनमा हाम्रो के हुन्छ त भन्दाखेरिमा किन लेस रिएक्टिभ हुन्छ भन्दाखेरि पोल्यारिटी अफ कार्बन हेलोजन बोन्ड हो। कार्बन र यो जुन हेलोजन छ यो दुईटा बीचको बोन्डको पोल्यारिटी के हुन्छ त अलिकति के हुन्छ त लेस पोलार हुन्छ यहाँ है। हेलो अल्केनको कुरा गर्ने हो भने RX हुने हो हैन, यो हेलो अल्केन भयो है। यहाँ हेर्ने हो भने CH3 Cl यसरी हेर्ने हो भने जुन यो कार्बन छ यो कार्बन भनेको के हुन्छ त sp3 हाइब्रिडाइज्ड हुन्छ है। यो के हुन्छ sp3 हाइब्रिडाइज्ड हुन्छ यहाँ, किनभने एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड, 3टा सिग्मा बोन्ड, 4टा सिग्मा बोन्ड छ, 4टा सिग्मा बोन्ड बनिरहेको छ। 4टा भने चाहिँ sp3 हाइब्रिडाइजमा गइरहेको हुन्छ हेलो अल्केनको केसमा। अब हेलो एरिनको केसमा हामी जाने हो भने यहाँ हेरौँ त। अब हेलो एरिन भने चाहिँ यसरी यो बेन्जिन भयो, यो बेन्जिन छ हो। बेन्जिन भनेपछि यहाँनिर के हुन्छ त यो X छ हो,
यहाँ एक्स भयो। अब यो जुन यो कार्बन हो यो यहाँ देखिरहेको छ विद्यार्थी भने यो कार्बन के छ त यो एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड, तीनटा सिग्मा बोन्ड हो। यहाँ कुन क्यारेक्टर चाहिँ sp2 हाइब्रिडाइज, यो कार्बन sp2 हाइब्रिडाइज हो। यो sp2 हाइब्रिडाइज भएको कारणले गर्दाखेरि यो कार्बन र हेलोजन बिचको पोलारिटी के हुन्छ त कम हुन्छ है। यो कार्बन हेलोजन बिचको यहाँ पोलारिटी कम हुन्छ, अर्थात् सी र जुन एक्स को बोन्ड छ यो बोन्ड टुटेर x माइनस सी प्लस हुने जुन यो पोलहरू नेगेटिभ पोल र पोजिटिभ पोल बन्ने छ कन्डिसन त्यो के हुन्छ त कम हुन्छ हाइब्रिडाइजेसन कारणले गर्दाखेरिमा। ठिक छ, यो कारणले गर्दा लेस रिएक्टिभ हुन्छ। अब यसको अर्थ के न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनै हुँदैन भन्ने कुरा हुन सक्छ। हुन्छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन दिन्छ तर कस्तो कन्डिसनमा दिन्छ त भन्दा अन्डर ड्रास्टिक कन्डिसन है। अन्डर ड्रास्टिक कन्डिसनमा के गर्छ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन दिन्छ है। ड्रास्टिक कन्डिसन भनेको के हो त विद्यार्थी भाइ बहिनी भन्दाखेरि हायर टेम्परेचर र हायर प्रेसर, हायर टेम्परेचर र हायर प्रेसर। ठिक छ, एकदमै हायर टेम्परेचर भयो एकदमै हाई प्रेसर भयो भने हायर टेम्परेचर र हायर प्रेसरमा के गर्छ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन दिन्छ है। अब यो हायर टेम्परेचर र हायर प्रेसरमा यसले न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन दिन्छ भन्ने कुरा त हामीलाई थाहा भयो हो। त्यसै कारणले अब सब्स्टिट्युसनको रिएक्सनमा हेरौँ हामी सबभन्दा पहिला विथ NaOH सँग गरौँ न त रिएक्सन है। यसलाई सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरौँ। सिम्पल सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँदाखेरि यो Cl भइहाल्यो हो। यसलाई NaOH सँग रिएक्सन गराउँछौँ। ठिक छ, यो गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ नर्मल्ली हामीले बुझ्ने कन्डिसन के छ भन्दा जस्तै यो H प्लस छ हैन। अब मानौँ नेक्स्टको लागि यो H प्लस छ Cl माइनससँग गयो अथवा यहाँ तिम्रो के भन्छ त फिनोक्साइड आयन बन्छ पहिला ONA हैन, Na प्लस हुन्छ O माइनस हुन्छ, यो फिनोक्साइड भन्छौँ हामी फिनोक्साइड आयन, किनभने बेन्जिनबाट H हटेपछि यो फिनाइल ग्रुपबाट आयो, अक्सिजन छ अक्साइड भयो, अगाडि सोडियम छ त्यसको नाम के हुन्छ टोटल सोडियम फिनोक्साइड हो। अब यो फेरि एसिडिफिकेसनमा जान्छ अर्थात् HCl सँग हैन रिएक्सन गर्यो भने Na प्लस Cl माइनससँग गइहाल्यो, यहाँबाट के हुन्छ NaCl जान्छ हैन, अनि यो H आएर यहाँ बस्छ। यसरी तिम्रो के भन्छ फिनोल भन्छ हो। क्लोरोबेन्जिन केमा कन्भर्ट भयो विद्यार्थी भयो भने फिनोलमा। अब यसको लागि हाम्रो यहाँ कतिवटा NaOH चाहिन्छ, दुईटा NaOH चाहिन्छ हो। यो H र यो OH, OH केसको रूपमा गइहाल्छ यहाँबाट वाटर ग्रुपमा जान्छ अनि बचेको O माइनस यहाँ के गर्छ त यसलाई के गरिदिन्छ त रिप्लेस गरिदिन्छ। यहाँबाट Cl निस्किन्छ, यो निस्केको Cl के हुन्छ यो Na सँग जान्छ NaCl निस्किन्छ है। यो हो हाम्रो के त रिएक्सन हो। अब यो जुन बनेको रिएक्सन छ यसलाई हामी के पनि भन्छौँ डाउज प्रोसेस। यसलाई के पनि भन्छौँ डियर स्टुडेन्ट्स डाउज प्रोसेस पनि भन्छौँ है। यसरी क्लोरोबेन्जिनले के त डाइरेक्ट सब्स्टिट्युसन भएन, डाइरेक्ट न्युक्लियोफिलिक सब्स्टिट्युसन डाइरेक्ट Na प्लस र Cl माइनस निस्किएर OH माइनस गएर बस्न सकेन। किनभने यो न्युक्लियोफिलिक सब्स्टिट्युसनमा के छ त लेस रिएक्टिभ छ हैन। त्यसले गर्दाखेरि यो के भयो त पहिला यसरी 2 मोल अफ NaOH ले रिएक्सन गर्यो, यहाँबाट वाटर निस्कियो, यो फिनोक्साइड गएर त्यहाँ बस्यो, यो Cl यहाँबाट NaCl बाहिर गयो हैन, यहाँबाट वाटर गयो, यहाँ NaCl दुईटा NaCl जान्छ वाटर गयो अनि फेरि यो बनेको फिनोक्साइड फेरि के भयो त एसिडिफिकेसनमा गयो हैन। यहाँ के भयो त डियर स्टुडेन्ट्स एसिडिफिकेसन, एसिडसँग रिएक्सन गरायौँ अनि बल्ल फाइनली के बन्यो तिम्रो फिनोल बन्यो। यो प्रोसेसलाई हामी के भन्छौँ डाउज प्रोसेस। ठिक छ, अब यसको मेकानिजम हेरौँ हामी। मेकानिजम अलि लामो छ यसको हैन, इक्जाममा तिमीहरूलाई मेकानिजम चाहिँदैन तैपनि पछि इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि चाहिन सक्छ हैन। त्यसो मेकानिजममा जाउँ हामी। मेकानिजममा जाँदाखेरि हेर्दा स्टुडेन्ट्स यो तिम्रो छ क्लोरोबेन्जिन, यो स्टुडेन्ट्स हो तिमीहरूको के क्लोरोबेन्जिन। ठिक छ, यसले के गर्यो त क्लोरोबेन्जिनले के गर्यो स्टुडेन्ट NaOH सँग के गर्यो त रिएक्सन गर्यो। ठिक छ, NaOH मा के दिने भयो Na प्लस OH माइनस छँदैछ हैन। अब यहाँ के गरिदिन्छ त यो जुन क्लोरिन छ, क्लोरिन भनेको के अर्थ पारा डाइरेक्टिङ ग्रुप हो हैन। अर्थ पारा डाइरेक्टिङ मेटा डाइरेक्टिङ ग्रुपहरूको बारेमा थाहा छैन भने अगाडि बेन्जिन्स पढाउँदाखेरि बेन्जिनको भिडियोमा छ हैन, त्यो हेर्न सक्छौ। अर्थ पारा डाइरेक्टिङ हो, यसले रेजोनेन्स गर्दाखेरि अर्थ र पारा पोजिसनमा नेगेटिभ चार्ज प्रोड्युस हुन्छ, त्यसले गर्दाखेरि हैन अर्थ पारा डाइरेक्टिङमा जान्छ। अब यो OH माइनस जुन छ यो आउने न्युक्लियोफाइल यो गएर के गर्छ यो अर्थ पोजिसनमा अट्याक गरिदियो है। यो OH गरे यहाँ अट्याक गर्यो। अब यो OH गरे यहाँ अट्याक गर्ने बित्तिकै अब हेरौँ त तिम्रो के भन्यो भन्छ भने त्यो OH गएर सरी यहाँ त हाइड्रोजन हुन्छ है, एउटा हाइड्रोजन छँदैछ। यो OH ले के गर्यो त यो हाइड्रोजनलाई यहाँबाट निकाल्यो भनौँ न हैन। OH ले यो हाइड्रोजनलाई निकाल्यो, यहाँबाट वाटर गयो।
अरू जानु यो जुन बोन्ड छ हाइड्रोजनको बोन्ड अब यो एच त जानु पर्यो यो एच योसँग जानलाई केसको रूपमा जानु पर्यो एच प्लसको रूपमा जानु पर्यो हैन अनि बल्ल OH माइनससँग कम्बाइन भएर वाटर बन्छ यो एच प्लसको रूपमा जानले यसले आफ्नो भएको यो इलेक्ट्रोन के गर्नु पर्यो यही छोड्नु पर्यो हैन बुझ्दै छ नि OH माइनस छ त यो यहाँ एच प्लसको रूपमा जानु पर्यो एच प्लसको रूपमा जाने यसले यो जुन सिग्मा बोन्ड छ यो इलेक्ट्रोन यहाँ छोड्नु पर्यो यो इलेक्ट्रोन यहाँ छोड्छ अनि एच प्लसको रूपमा गयो वाटर गयो यो गरेपछि यो बोन्ड आफ्नो ठाउँमा छ यो बोन्ड आफ्नो ठाउँमा छ यो आफ्नो ठाउँमा छ हो अनि यहाँ छँदैछ के त तिम्रो Cl छँदैछ अनि यहाँ के आयो त माइनस चार्ज आयो किन बोन्ड आयो नि त बोन्ड आएपछि यहाँ माइनस चार्ज आयो अब जुन यो माइनस छ हो अब यो क्लोरिन छ यो क्लोरिनले के गर्छ त फेरि आफूतिर तान्दिन्छ इलेक्ट्रोन त्यसले यो माइनस यहाँ यता जान्छ बुझ्यो नि यो माइनस कहाँ गयो यहाँ गयो यो माइनस यहाँ जाने बित्तिकै यो भएको फेरि के आयो त क्लोरिनमा किनभने यहाँ जाने बित्तिकै यहाँ बोन्ड यो माइनस यहाँ बोन्ड बनायो भने त तीनटा हुन्छ 1 2 3टा हुन्छ अनि यो कार्बनको 4 5वटा बोन्ड बन्छ हेर त्यही भएर यो माइनस यहाँ बोन्ड बनाउने बित्तिकै यो बोन्ड फेरि के हुन्छ Cl माथि गयो यहाँबाट के बाहिर निस्कियो Cl अब इलेक्ट्रोन के गर्यो त Cl ले त लगेर गयो त्यसले Cl माइनस निस्कियो Na प्लस छँदै थियो अगाडि Cl माइनस निस्कियो अर्थात् यहाँबाट के गयो बाहिर NaCl गयो Na प्लस यहाँ छ Cl माइनस NaCl गयो हो अब हेरौँ त यहाँ तिम्रो कस्तो कम्पाउन्ड बन्यो भन्छौ भने यो बोन्ड आफ्नो ठाउँमा छ यो बोन्ड आफ्नो ठाउँमा छ यो बोन्ड पनि आफ्नो ठाउँमा छ यो चार्जले पनि बोन्ड बनायो यस्तो भयो यस्तो कम्पाउन्ड बन्यो यो जुन बनेको कम्पाउन्ड छ यो कम्पाउन्डलाई हामी के भन्छौँ त बेन्जाइन भन्छौँ हो तिमीहरूलाई कि डाउज प्रोसेसमा इन्टरमिडिएट कम्पाउन्ड के बन्छ हैन फिनोल भन्दाखेरि इन्टरमिडिएट कम्पाउन्ड के बन्छ भनेर सोध्न सक्छ तिम्रो आन्सर के हुन्छ बेन्जाइन भन्छ है बेन्जाइन भन्यो हामीसँग त 2 मोल अफ NaOH थियो 1 मोल अफ NaOH युज भयो हो अब अर्को NaOH जुन छ Na प्लस OH माइनस हो हामीसँग अर्को छ अब यो OH माइनसले के गर्छ त फेरि यहाँ हटा गर्यो यो फेरि यहाँ आफ्नो ठाउँमा आयो हेर त विद्यार्थी भाइ पनि यो आफ्नो ठाउँमा छ यो आफ्नो ठाउँमा छ यो बोन्ड आफ्नो ठाउँमा छ यहाँ के आयो त OH आयो है त्यहाँ के आइपुग्यो OH आइपुग्यो यो बोन्ड यहाँ जान्छ त्यसले यहाँ माइनस आयो ठिक छ अब त्यहाँ माइनस आउने बित्तिकै यो O र जुन यो H छ यसरी छ हो अक्सिजन र हाइड्रोजनको बिचमा नि बोन्डिङ छ O र H अब यहाँ के हुन्छ त अब यो जुन बोन्ड छ अब यहाँ त इलेक्ट्रोन धेरै छ हाइड्रोजन यो इलेक्ट्रोन धेरै भएको कारणले यसले के गर्छ हाइड्रोजनलाई तान्दिन्छ कि अनि यो O माथि यो बोन्ड जान्छ यो हाइड्रोजन गएर यहाँ बस्दिन्छ त्यो गरेपछि अब हेर त यो O भयो O माथि यो बोन्ड आयो माइनस भयो यहाँ के आयो त H आयो बुझ्यौ अब हेर त Na प्लस हामीसँग छ यहाँ OH युज भएको हो Na प्लस बचेको छ यो बचेको Na प्लस गएर यहाँ बस्यो O सँग Na प्लस आयो याद छँदैछ बल्ल हाम्रो के भन्यो त सोडियम फिनोक्साइड मेकानिजम हो है यसरी बन्यो होला भन्ने कन्सेप्सन हो सोडियम फिनोक्साइड भन्ने ठीक छ अब यो सोडियम फिनोक्साइडलाई हामी के गर्नु पर्यो एसिडिफिकेसन गर्नु पर्यो H प्लस Cl माइनस सँग एसिडिफिकेसन गर्नु पर्यो हो अब O माइनस हो Na प्लस हो अब Na प्लस हाम्रो के हुन्छ त Cl माइनस सँग जान्छ हो अनि H प्लस गएर यो O सँग बस्छ देन ओन्ली यु विल गेट द फिनोल यहाँबाट के गयो NaCl एउटा NaCl यहाँ निस्क्यो एउटा NaCl यहाँ निस्क्यो 2 मोल अफ NaCl निस्क्यो हैन अनि वाटर निस्क्यो यो तिम्रो के भयो त मेकानिजम हो यसलाई हामी के भन्छौँ डाउज प्रोसेस न्युक्लियोफिलिक सब्स्टिट्युसनमा ठीक छ अब यस्तै अब हामीहरूले हेलो एरिनको केमिकल प्रोपर्टिजमा विथ सोडियम मेटलसँग रियाक्सन गरौँ ठीक छ विथ सोडियम मेटल है अब यो रियाक्सनहरु सजिलो छ अगाडि पनि आइसकेको छ हो यो हेलो एरिन भयो त के हुन्छ त भने यहाँ 2 मोल अफ सोडियम मेटलले 2 मोल अफ हेलो एरिन सँग के गर्छ त स्टुडेन्ट्स रियाक्सन गर्छ है अगाडि मैले एउटा रियाक्सन पढाएको थिएँ उर्ज रियाक्सन भनेर सेम त्यही कन्सेप्टमा यो रियाक्सन हुन्छ हैन अनि यहाँ Cl माइनस 2 मोल अफ Na हो कसको प्रेजेन्समा यो रियाक्सन हुन्छ ड्राई इथरको प्रेजेन्समा अब यो फिनाइल ग्रुप यो फिनाइल किनभने यो के रे बेन्जिनबाट H ग्रुप हट्यो भनेपछि यो बचेको यो पोर्सनलाई के भन्छ फिनाइल भन्छ दुईटा फिनाइल छ दुईटा फिनाइल तिम्रो यसरी जोडियो यो छ अब यता नि फिनाइल ग्रुप हो अब यसलाई के भन्छ हामी डाई फिनाइल प्लस अब एउटा के भयो त 2 NaCl बाहिर गयो
ठिक छ दुईटा NaCl के भयो त बाहिर गयो यो रियाक्सन हामी के भन्छौँ खाली फिटिङ रियाक्सन दिस रियाक्सन इज नोन एज फिटिङ रियाक्सन हो अब यहीँनिर यो तिम्रो हेलोएरिन छ हो 2 मोल अफ सोडियम छ र यतापट्टि मैले के गरेँ त अब हेलो अल्केन राखेँ भने सेम रियाक्सन हुन्छ यस यताको हेलोजन यो हेलोजन दुईटा सोडियम मेटल बाहिर निस्क्यो अब यो अल्काइल जुन छ यो इथाइल ग्रुप गएर बेन्जिनमा जोडिन्छ है यो सधैँ छ अनि CH2 CH3 यहाँबाट माइनस के भयो त 2 NaCl अब इथाइलमा बेन्जिन छ इथाइल के भन्छ हामी बेन्जिन अब यो रियाक्सनलाई फेरि हामी के भन्छौँ त भन्दाखेरि यसलाई वुड्स फिटिङ रियाक्सन भन्छौँ वुड्स फिटिङ अर्थात् यो वुड्स फिटिङ दुईटा कति बेला लाग्ने त भन्दाखेरि जब तिम्रो एउटा एक साइडमा के हुनु पर्यो त हेलो अल्केन हुनु पर्यो दुवैतिर हेलो अल्केन छ भने वुड्स फिटिङ एकातिर हेलोएरिन एकातिर हेलो अल्केन छ भने वुड्स फिटिङ तर दुवैतिर हेलोएरिन छ भने खाली के भन्छ होला फिटिङ रियाक्सन भन्छौँ है यसरी रियाक्सन भयो सिम्पल सबै प्रोसेस के छ त सेम छ है अब यस्तै गरेर हाम्रो केसँग त कपरसँग पनि के छ त हाम्रो रियाक्सन हुन्छ यो भयो आयोडिन हो कपरसँग रियाक्सन गरायौँ सेम ठिक छ 2 मोल अफ कपर त्यहाँबाट के निस्क्यो बाहिर कपर आइडेट बाहिर निस्क्यो 2CuI कपर आइडेट बाहिर गयो दुईटा फिनाइल जोडियो प्लस तिम्रो के भन्यो त अर्को प्रोडक्ट हेर त स्टुडेन्ट्स दुईटा फिनाइल ग्रुप यसरी बन्यो डाइफिनाइल बन्यो हो सेम प्रोसेस छ ठिक छ अब यो रियाक्सन हामी के भन्छौँ त उल्मन रियाक्सन कपर आयोडाइड र के अरे सरी कपर र आयोडो बेन्जिन बिचको रियाक्सन हामी के भन्छौँ उल्मन रियाक्सन भन्छौँ तरिका के छ मेकानिजम के छ त सेम छ ठिक छ अब यस्तै गरेर हामीले लिथियमसँग पनि गराउन सक्छौँ हैन लिथियम मेटलसँग पनि हामी गराउन सक्छौँ लिथियम मेटलसँग गराउँदा ल ब्रोमो बेन्जिन छ मैले 2 मोल्स लिथियमसँग रियाक्सन गर्छ हैन ठिक छ अब एउटा लिथियम गएर ब्रोमिनको ठाउँमा बस्दिन्छ र यहाँबाट लिथियम ब्रोमाइड बाहिर निस्किन्छ यसलाई गएर यहाँ बस्छ यसरी बन्छ तिम्रो हो लिथियम बेन्जिन बन्यो ठिक छ सेम मेकानिजममै तिम्रो के भइरहेछ त अगाडि गइरहेछ अब सबै तिम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन भित्रै छ न्युक्लियोफाइल नै के भइरहेछ त रिप्लेस भइरहेछ अब अर्को तिमीहरूले पढ्नुपर्ने रियाक्सन यहाँ के छ त स्टुडेन्ट्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन यो भनेको इलेक्ट्रोफाइल के हुने त सब्स्टिट्युट हुने हो इलेक्ट्रोफाइल भनेको के प्राय गरेर इलेक्ट्रोन लभिङ स्पेसिस हो अर्थात् जोसँग पोजिटिभ चार्ज हुन्छ प्राय न्युट्रल पनि हुनसक्छ तैपनि इलेक्ट्रोन लभिङ स्पेसिसहरू हाम्रो केमा आउँछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनभित्र आउँछ जस्तो यसमा के पर्न सक्छ हेलोजिनेसन अब यो मेकानिजम कसरी हुन्छ अगाडि बेन्जिनमा मैले गरिसकेको छ है त्यसैले म यहाँ मेकानिजम देखाउँदैन तिमीहरूलाई हेलोजिनेसन छ ल अब हेर त स्टुडेन्ट्स क्लोरिन छ हो मानवीलाई क्लोरिनसँग रियाक्सन गरायो त्यसको लागि हामीलाई यहाँ के चाहिन्छ FeCl3 चाहिन्छ हो एउटा Cl माइनस FeCl4 बनेर फर्दर मेकानिजम हुन्छ मेकानिजम बेन्जिनमा हेर्न सक्छौ यो अर्थ पारा डाइरेक्टिङ हो सिम्पल तरिकाले बुझाउँदाखेरि के हुन्छ त H प्लस छ अब एउटा गएर HCl माइनससँग निस्क्यो भनौँ न मानव डेल्टा माइनस यो डेल्टा प्लस यहाँबाट HCl बाहिर निस्क्यो अब यो प्लस चार्ज भएको यो इलेक्ट्रोफाइल गएर H को ठाउँमा बस्यो यो इलेक्ट्रोफाइल गएर H को ठाउँमा बसेपछि हेरौँ त यो Cl छँदै चाहिँ यहाँ पनि Cl आयो त दुईटा क्लोरिन भयो यसको नाम के हुने भयो डाइक्लोरो बेन्जिन ठीक छ प्लस हो अब यो कहाँ जान सक्छ त सिमिलरली यहाँको हाइड्रोजन रिप्लेस नभएर यो त अर्थ पारा डाइरेक्टिङ हो अहिले त अर्थबाट रिप्लेस भयो त्यही तरिकाले कहाँबाट रिप्लेस हुन सक्छ पाराबाट रिप्लेस हुन सक्छ हो अब यहाँबाट रिप्लेस नभएर हाइड्रोजन पाराबाट रिप्लेस भयो भने त HCl त्यहाँबाट निस्किन्छ हैन HCl त्यहाँबाट निस्केपछि अब यो Cl गएर त पारामा बस्छ है एउटा Cl यहाँ एउटा Cl यहाँ हो यो पनि डाइक्लोरो बेन्जिन भयो अथवा यो 1,2 डाइक्लोरो बेन्जिन 1 2 3 4 यो 1,4 डाइक्लोरो बेन्जिन हो अब यो तिम्रो के भयो त हेलोजिनेसन भयो है अब यही तरिकाले तिम्रो के हुन्छ नाइट्रेसन पनि हुन्छ नाइट्रेसन भनेको के गर्ने स्टुडेन्ट्स नाइट्रो ग्रुपलाई लगेर जोड्ने हो नाइट्रेसन भनेको नाइट्रो ग्रुपलाई लगेर जोड्ने यो तिम्रो छ हो नाइट्रो ग्रुपलाई लगेर जोड्ने ठीक छ नाइट्रो ग्रुपलाई लगेर जोड्न यहाँ के चाहियो त कङ्क H2SO4 चाहियो सेम यो H अब यहाँ के हुन्छ OH माइनस हुन्छ NO2 प्लस हुन्छ इलेक्ट्रोफाइल हाम्रो NO2 हो त यो H प्लस अथवा OH माइनस वाटर निस्केर NO2 गएर यहाँ बस्न सक्छ यही तरिकाले यहाँ के हुन्छ Cl
यहाँ के आएर बस्यो NO2 अथवा यो पाराको पनि जान सक्छ है पाराबाट गयो भने के हुन्छ त यसरी Cl अनि यहाँ पारामा आउन सक्छ हो अब यो तिम्रो के हुने भयो त यो तिम्रो अर्थमा छ अर्थोक्लोरो नाइट्रोबेन्जिन पारामा छ त पाराक्लोरो नाइट्रोबेन्जिन तिमीहरुको बन्यो हो अब अर्थो भन्दा पारा तिम्रो के हुन्छ त मेजर प्रोडक्ट हुन्छ है जहिले पनि ख्याल गर्ने अब यसमा कुन मेजर हुन्छ भने पारा मेजर हुन्छ अर्थो प्रोडक्ट के हुन्छ त माइनर हुन्छ अर्थात अर्थो चाहिँ कम मात्रामा प्रोड्युस हुन्छ पारा चाहिँ के हुन्छ त धेरै मात्रामा प्रोड्युस हुन्छ है नाइट्रेसन छ तिमीहरुको हो यस्तै तिमीहरु के पनि छ त सल्फोनेसन पनि छ हैन सल्फोनेसन पनि छ बुझिराछौ होला मैले अलि छिटो गर्दिराछु किनभने रिपिटेड कुरा हो सल्फोनेसन भनेको सल्फोनिक ग्रुप जोड्नु पर्यो अर्थात H2SO4 सँग हिट गर्नु पर्यो यो H2SO4 लाई हामी यसरी लेख्छौं OH हेर त H2SO4 ठीक छ OH माइनस हुन्छ SO3H के हो त प्लस हो अब यो OH माइनस H प्लस सँग जाने बित्तिकै SO3H गएर जोडिन्छ यहाँ हैन र यसरी यो छँदै छ यो Cl छँदै छ अर्थमा के आयो त स्टुडेन्ट्स SO3H अथवा SO3H कहाँ जान सक्छ त स्टुडेन्ट्स पारामा जान सक्छ हो के हुन्छ अर्थो क्लोरो बेन्जिन सँग सल्फोनिक छ त्यही भएर बेन्जिन सल्फोनिक एसिड हो यसको के हुने त पाराक्लोरो बेन्जिन सल्फोनिक एसिड हो यो तिम्रो के भयो त सल्फोनेसन है अब यस्तै अल्काइल ग्रुपलाई ल्याएर जोड्यो भने तिम्रो के हुन्छ त अल्काइलेसन हुन्छ हैन अगाडि पढाएको छ नि फ्रेडेल क्राफ्ट अल्काइलेसन सेम त्यस्तै अगाडि बेन्जिनमा गरेको थियो हामी यहाँ के गर्न सक्छौं हेलो एरिनमा CH3Cl छ है AlCl3 भइहाल्यो मेकानिजम अगाडि छँदै छ अब H+ Cl के भयो त माइनस CH3 ग्रुप आएर यहाँ जोडियो Cl छँदै छ यहाँ CH3 ग्रुप आएर जोडियो हो अर्थो मिथाइल क्लोरोबेन्जिन यस्तै तरिकाले यो काम गरेर पनि बस्न सक्छ पारा पनि बस्न सक्छ अल्काइलेसन पनि गर्न सकिन्छ यसरी हैन यो तिम्रो केमा छ त इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा छ अब एउटा तिमीहरुले इम्पोर्टेन्ट रिएक्सन हैन क्लास 12 मा बढी सोध्ने भनेको DDT को रिएक्सन सोधिरहेको हुन्छ है कि हाउ क्यान यु प्रिपेयर डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोबेन्जिन फ्रम क्लोरोबेन्जिन भनेर सोधिरहेको हुन्छ त्यो मेकानिजम म तिमीलाई देखाइदिन्छु सिम्पल तरिकाले त्यसको लागि के गर्नुपर्छ त भन्दा 2 मोल अफ क्लोरोबेन्जिन हो 2 मोल अफ क्लोरोबेन्जिन 2 मोल क्लोरोबेन्जिनले अब यता त हाइड्रोजन हुने भइ नै हाल्यो हैन 2 मोल अफ क्लोरोबेन्जिन रिएक्ट्स विथ 1 मोल अफ क्लोरल क्लोरलको फर्मुला के हुन्छ त CCl3COH यो के हो त क्लोरल यसको नाम के हो क्लोरल हो कसको प्रेजेन्समा त स्टुडेन्ट्स कंक H2SO4 हो डिहाइड्रेटिङ एजेन्ट यसको प्रेजेन्समा के भइदिन्छ त रिएक्सन हुन्छ अब यो भनेको त अर्थ पारा हो त्यसले गर्दा पारा बोसिङको दुईटा हाइड्रोजन र क्लोरलको अक्सिजन बाहिर निस्क्यो के निस्क्यो यहाँबाट डियर स्टुडेन्ट्स वाटर अब हेर त यो कार्बन गरे कोसँग जोडिनु पर्यो यो कार्बनसँग यो कार्बन गरे यो कार्बनसँग अब दुईटालाई जोड्दियो तिम्रो DDT बनिहाल्यो सिम्पल हेर है कति सजिलो छ यो Cl छ यो Cl ठीक छ अब यसलाई लगेर यो कार्बनसँग जोड्नु पर्यो त मैले यसरी बोन्ड बनाए कार्बन अनि यो पनि गरे कार्बनसँग जोडिन्छ त यो पनि गरे कार्बनसँग जोडिन्छ अनि कार्बन पछाडि जस्ताको तस्तै लेख्दै एउटा हाइड्रोजन छँदै छ Cl हो यो के हो त DDT सर्टकटमा पुरा लेख्नु पर्यो भने डाइक्लोरो दुईटा क्लोरिन छ डाइक्लोरो हो अब यो बेन्जिनबाट या हटेको छ डाइफिनाइल दुईटा फिनाइल ग्रुप भयो डाइक्लोरो डाइफिनाइल तीनटा क्लोरिन छ ट्राइक्लोरो अब लंगेस्ट चेन दुईटा कार्बनको इथ सिंगल बोन्ड छ AN डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन यसरी तिम्रो के भन्छ DDT अब यति तिम्रो के छ त प्रोपर्टिज अफ हेलो एरिन छ आशा छ तिमीहरुले के गर्यो होला त बुझ्यौ होला हो अब बाँकी यसपछिको टपिक्सहरु हामी आगामी भिडियोमा लिएर आउने नै छौं हाम्रो च्यानललाई लाइक गरेर सब्स्क्राइब गर हो र नबुझेको कुराहरु केही यहाँ तिमीहरुलाई छ कुनै डाउट छ भने त्यसलाई के गर्न सक्छौ कमेन्ट गर्न सक्छौ थ्यांक यू